सेयर बजारमा आज उछाल आएको छ तर अहिलेको यो बढाइ बजारको लागि अझै पनि पुगिरहेको छैन आगामी दिनमा बजार अझै पनि बढ्न सक्ने धेरै रहे सम्भावनाहरू रहेका छन् त्यसको बारेमा सबै चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ अनि ट्रेडको लागि अहिले ठुला लगानीकर्ताहरू कुन कुन सेक्टरमा रहेका छन् हामीले ट्रेडको लागि कुन कुन सेक्टर चाहिँ पिक गर्न सकिन्छ कस्ता स्टकमा हामीले ट्रेड गर्ने त्यसको बारेमा पनि म एक दुईवटा स्टकको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु आजको यो भिडियोमा अनि टेक्निकल्ली आज दिनभरिको बजारको अवस्था कस्तो रह्यो आगामी दिनमा मार्केट कतिसम्म बढ्छ अझै कति बढ्न बाँकी छ बजार त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु टेक्निकल्ली अहिलेको समयमा मार्केटमा हामीले बाई गर्ने समय हो कि अथवा सर्ट टर्मको लागि हामीले प्रफिट बुक गर्ने समय हो कि कस्तो समय चलिरहेको छ अनि आगामी दिनमा मार्केट के हुन सक्छ त्यसको बारेमा सबै जानकारी तपाईँहरूले आजको यो भिडियोमा पाउनुहुनेछ त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी, नेपाल गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न होला जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र साथीहरू सबैभन्दा पहिले म हजुरहरूलाई केही इन्फर्मेसन के मा के दिन चाहेँ है त जुन एकदमै महत्त्वपूर्ण पनि रहेको छ हाम्रो लागि किनकि आज मार्केटमा टर्न ओभर पनि हामीले एकदमै बेसी देख्यौँ होइन त्यस कारणले गर्दा केही इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई दिन्छु जस्तो कि आजको ब्रोकर एनालाइसिस लगायतका कुराहरू भयो होइन त्यसको लागि हामी नेप्सी अल्फाको चाहिँ वेबसाइटमा जान्छौँ त्यहाँ गइसकेपछि हामीले चाहिँ तपाईँहरूलाई मैले सधैँ नै भन्ने गर्दछु डेली नेपसे समरीमा गइसकेपछि धेरै डाटाहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यो बिल्कुल फ्रीको वेबसाइट हो तपाईँले यसबाट चाहिँ फ्रीमा नै यसको सेवा सुविधा चाहिँ उपयोग गर्न सक्नुहुन्छ जसमा गइसकेपछि तपाईँले धेरै सुविधाहरू देख्न सक्नुहुन्छ अब यहाँनिर चाहिँ लो बेटा हाई हाई बेटा हाई अल्फावाला स्टकहरू पनि हेर्न सक्नुहुन्छ हामीले अरू कुरा हेर्दैनौँ आजको मार्केट हेर्छौँ अनि ब्रोकरको चाहिँ एनालाइसिस गर्छौँ यहाँबाट है त अब आजको मार्केट हेर्ने हो भने सुरुवाती अवस्थादेखि निरन्तर बढ्दो क्रममा देखियो म हल्का डराएको को कति बेला हो भने जब मार्केट उन्नाइस सय तिरासीमा पुगेर एउटा ठुलो गिरावट भयो नि होइन यो गिरावटमा चाहिँ हल्का टर्न ओभर पनि बढिरहेको छ कि त्यस कुराले गर्दा चाहिँ म हल्का डराएको थिएँ ला फेरि पनि मार्केट यही एरियाबाटै फर्केर तलपो जाने हो कि मार्केटले किन ब्रेकआउट दिन सकेन यत्रो इनर्जीसहित माथि आउँदा पनि भन्ने विषयलाई लिएर चाहिँ म डराएको थिएँ यसलाई हामीले एक मिनटको चार्ट हेरेर पनि अहिले थप कुराको बारेमा छलफल गर्नेछौँ अनि त्यसै गरी अब आज मार्केट हेर्ने हो भने मार्केटमा मार्केट राम्रै सुधार देख्न पाइयो प्रतिशतको आधारमा हामीले आजको मार्केटलाई करिब करिब दुई प्रतिशतले वृद्धि भएको देख्न सकिन्छ अनि अहिलेको मार्केट भनेको उन्नाइस सय अस्सी पोइन्ट जिरो बिन्दुमा चाहिँ के गरेको छ त अडिएको छ अब यो कुराले गर्दा लगभग लगभग रेजिस्टेन्सकै एरियातिर आएर चाहिँ मार्केट अडिएको छ अनि भोलिको कारोबार दिनमा चाहिँ हामीले सुरुवाती अवस्थामा नै यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिएर माथितिर लाग्ने सम्भावना उत्तिकै रहेको छ आजको टर्नओभर ओभर हेर्छौँ भने धेरै कारोबार दिनपछि तिन अर्बभन्दा बढीको टर्नओभर देख्न पाइयो होइन यो कुरालाई लिएर म एकदमै खुसी छु आज हामीले तिन अर्ब पैँचालिस करोडको चाहिँ टर्नओभर देख्न पाएका छौँ होइन अब जुन कुरा अहिलेको समयमा एकदमै राम्रो हो र अनि त्यसै गरी हामीले चाहिँ फिफ्टी टू विकमा अझै पनि मार्केट तिन पोइन्ट तिन दुई प्रतिशतले गिरावटमा रहेको छ अर्थात् फिफ्टी टू विकको डाटा हेर्ने हो भने अघिल्लो एक वर्षमा जुन लेभलमा मार्केट थियो त्योभन्दा अझै पनि मार्केट तिन पोइन्ट तिन दुई प्रतिशतले चाहिँ माइनसमा नै रहेको छ जुन कुरा अबको केही दिनमा नै प्लसमा जानेवाला छ हामीले त्यसरी बुझ्न सकिन्छ सा। आजको सेक्टर वाइज हामीले ब्याङ्किङ सबैभन्दा कम बढ्नेमा देख्न पाइयो अनि त्यसै ट्रेडिङ आज तिन पोइन्ट आठ वृद्धि भएको छ ट्रेडिङमा दुईवटा स्टकहरू रहेका छन् दुइटै ट्रेडको लागि एकदमै राम्रो मोमेन्टममा रहेका छन् तपाईँहरूले ती स्टकहरूलाई पनि आफ्नो रिक्स अनुसार चाहिँ तपाईँहरूले पिक गर्न पनि सक्नुहुन्छ होइन त्यसको लागि तपाईँहरूले टेक्निकल एनालाइसिसको कुराहरू बुझ्नुपर्ने हुन्छ पहिला र अनि त्यसै गरी होटल एन्ड टुरिज्म ट्रेडको लागि एकदमै राम्रो बनिरहेको छ जसको आज सर्वाधिक कमभन्दा पनि केही बढी वृद्धि भयो तर त्यस्तो धेरै जति हुनुपर्ने थियो त्यति वृद्धि चाहिँ आज भएको छैन जम्मा एक पोइन्ट दुई सात प्रतिशतको वृद्धि हो किनकि अरू सेक्टरहरू घट्दै गर्दा पनि होटल एन्ड टुरिज्म बढिरहेको थियो त्यस कारणले गर्दा यसरी बढिरहेको बजारमा यो सेक्टरमा केही प्रफिट बुक आउनुलाई हामीले सामान्य मान्न सकिन्छ सा। अनि त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा चार पोइन्ट छ छ प्रतिशतको वृद्धि देखियो फाइनल्ली डेभलपमेन्ट ब्याङ्क धेरै समय पछाडि चार पर्सेन्टले वृद्धि भएको छ होइन त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूलाई पनि आज मार्केटले केही राख्छ दिएको छ अनि हाइड्रो पावर सेक्टर एउटा हाइड्रो पावर सेक्टरमा पछिल्लो समय एकदमै सप्लाई आइरहेको छ आज पनि हामीले तुलनात्मक रूपमा यो किसिमको बढाइले चाहिँ हाइड्रो पावर कम्पनीहरूमा पनि चित्त बुझाउन सक्दैनौँ तर अहिले के भइरहेको छ भने लगानीकर्ताहरू चाहिँ सेक्टर रोटेसन गर्दै लागिरहेका छन् के होइन एक हप्ता एउटा सेक्टरमा खेल्ने अर्को हप्ता अर्को सेक्टरमा खेल्ने तिनीहरूको चाहिँ त्यस्तो प्रवृत्ति रहेको छ त्यस कारणले गर्दा चाहिँ अब हाइड्रो पावर कम्पनीमा पनि छिट्टै नै एउटा राम्रो स्विङ चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ फाइनेन्समा त आज एकदमै उछाल नै आयो त्यसको बारेमा त तपाईँहरूलाई बारे भन्नु नै परेन नन लाइफमा पनि आज ठिकै वृद्धि भयो अनि म्यानुफ्याक्चर अदर्स त्यसै गरी माइक्रोफाइनेन्स लाइफ र इन्भेस्टमेन्टमा चाहिँ आज ठुलो वृद्धि आएको छ इन्भेस्टमेन्टमा धेरै कम्पनीहरू छैनन् सिआइटीले यसलाई चाहिँ लिड गरि नै हाल्छ होइन त्यस कारणले गर्दा पनि ठुलो वृद्धि चाहिँ हामीले आज पर्सेन्टको आधारमा इन्भेस्टमेन्ट सेक्टरमा देख्न पाइयो र यसरी हेर्दै गर्दा चाहिँ मार्केट आज एकदमै पोजिटिभ देखिएको छ र अनि त्यसै गरी हामीले चाहिँ आजको ब्रोकर एनालाइसिस गर्नतर्फ लाग्ने हो भनेदेखि चाहिँ अन्ठाउन्न नम्बर ब्रोकरबाट आज उनापचास करोडको सेयर कारोबार भएको छ र त्यसै गरी पैँचालिस नम्बर ब्रोकरबाट आज अडतिस करोडको सेयर कारोबार भएको छ फिफ्टी एटबाट चाहिँ लगभग हामीले खरिद र बिक्री समान समान जस्तो देख्न सकिन्छ त्यही एक करोड हाराहारीको मात्रै चाहिँ ग्याप रहेको छ तर पैँचालिस नम्बर ब्रोकरबाट सत्र करोडको बिक्री हुँदा बिस करोडभन्दा बढीको खरिद भएको छ जुन एकदमै पोजिटिभ हो हाम्रो लागि अनि त्यसै गरी उनापचासबाट बाइस तेइस करोडको खरिद हुँदा जम्मा चौध करोडको मात्रै बिक्री रहेको छ अनि चौवालिसबाट पनि हामीले हेर्ने हो भने एघार करोड खरिद हुँदा चौध करोड चाहिँ बिक्री भएको छ अनि त्यसै गरी चौतिस नम्बर ब्रोकरबाट हामीले हेर्छौँ भने एघार करोड बिक्री हुँदा तेह्र करोडको खरिद छ सत्रबाट तेह्र करोडको खरिद हुँदा जम्मा नौ करोडको मात्रै बिक्री रहेको छ यसरी सरस्वती हामीले हेर्छौँ भने आज कारोबार गर्न सफल धेरै ब्रोकरहरूमा चाहिँ हामीले बिक्रीको तुलनामा खरिद नै ज्यादा भएको देख्न सकिन्छ है त लगानीकर्ताहरूले मार्केटमा चाहिँ अहिले सेयर खरिद गरिरहेका छन् भन्ने कुराको सङ्ख्या चाहिँ हामीले आजको ब्रोकर एनालाइसिसबाट पाउन सकिन्छ अब आजको टप टर्न ओभरमा चाहिँ हामीले सिआइटी शिवम आइजिआई एनटिसी एनआरआइसी र अनि त्यसै गरी सानिमा प्रोमोटर एसडिएल एनआइसिएसिआई एसएचएल र एसटिसीलाई देख्न सकिन्छ अब यो एसटिसी भनेको एकदमै लो क्याप कम्पनी हो है त लो क्याप कम्पनी हो प्राइस छ्यालिस सय पन्चानब्बेमा रहेको छ तर टर्न ओभरमा परिरहेको छ कि होइन यो कुराले पनि बुझ्न सकिन्छ मोमेन्टम कस्तो चलिरहेको छ अहिले मार्केटमा भन्ने विषयलाई लिएर अनि त्यसै गरी आज चाहिँ हामीले टप गेनर्समा बिइडिसीको सर्वाधिक मूल्य बढ्यो जिएमएफआइएल आरएल आरएलएफएल सिआइटी मकर हुर्जा बिएचएलएसआरआई एसआरएलआई एस अनि त्यसै गरी डब्ल्युएनएलबी र नियादिको सर्वाधिक बढ्दै गर्दा हामीले चाहिँ आज म्युचुअल फन्डहरूको चाहिँ प्राइसमा चाहिँ डाउन भएको देख्न सकिन्छ र अब यो त थियो आजको सामान्य एउटा जानकारी तपाईँहरूको लागि र अब हामी ढिला नगरिकन मार्केटमा चाहिँ अहिले टेक्निकल्ली अवस्था कस्तो छ त भन्नेतर्फ लागौँ जसमा चाहिँ सबैभन्दा पहिले मजुरहरूलाई सस्तो सेयरको भन्दा पनि बेटा इलेक्ट वेबबाट हेर्ने हो भनेदेखि चाहिँ अब हामीले यो जुन एउटा विष्णु पौडेल अर्थमन्त्रीमा मा आए लगत्तै बढेको एउटा र्याली थियो मार्केटमा होइन त्यो ऱ्याली पछाडि चाहिँ तानेको सला है होइन अनि यो एरियामा चाहिँ जब हामी बटम गराएर माथि गयौँ यो त्यस पछाडि चाहिँ एबिसी अहिले सीमा चाहिँ चलिरहेका छौँ हामी र जसमा चाहिँ हामीले इलेट वेब अनुसार चाहिँ हेर्छौँ भने पनि लगभग लगभग लग हामी लग एक्काइस सय हारिसम्म चाहिँ पुग्न सक्ने देखिएको छ भनेपछि अब यो एरियालाई चाहिँ ब्रेकआउट मार्केटले आज दिएको छ है त म यसलाई चाहिँ हटाउन चाहेँ है त तपाईँले हेरिसक्नुभयो यसलाई होइन यसलाई चाहिँ हल्का हटाउन चाहे र एरिया यो एरियालाई चाहिँ मार्केटले आज ब्रेकआउट चाहिँ दिएको हो कि यो उन्नाइस सय सतहत्तरको एरियालाई चाहिँ मार्केटले आज ब्रेकआउट दिएको छ तर यो एकासी बयासीतिरको एउटा रेन्ज छ चा, यसलाई चाहिँ भोलिको इन्टाडेमा चाहिँ मार्केटले ब्रेकआउट दिनेछ त्यस पछाडि चाहिँ अलिकति एग्रेसिभ वायरहरू चाहिँ भोलिकै कारोबार दिनमा मार्केटमा इन्ट्री गर्न सक्ने सम्भावना पनि एकदमै ठुलो देखिएको छ है त र अब यसरी हेर्दै गर्दा चाहिँ मार्केट लगभग लगभग हामीले अब टार्गेट गर्ने एरिया यदि यो एरियालाई चाहिँ ब्रेकआउट दिएर क्लोज लिन्छ भने हामीले यो एरियासम्म चाहिँ टार्गेट गर्न सकिन्छ मार्केटमा जुन एक्काइस सय हाराएर चाहिँ रहेको रहे छ चा। किनकि मार्केट यहाँबाट घट्दै गर्दा एउटा कस्तो फर्ममा घटिरहेको छ भने जस्तो कि ल हेर्नुहोस् है त एउटा लोवर लो गराउँदै लोवर लो अनि त्यसै गरी लोवर हाई गराउँदै चाहिँ मार्केट घटिरहेको छ अनि फाइनल्ली यो एरियामा आएर चाहिँ मार्केट फर्कियो है त अनि त्यस चाहिँ अब मार्केटले चाहिँ के गराउन गइरहेको छ त एउटा हाइहरूई गराउन गइरहेको छ कि जुन कुरा यो एरियासम्म हुनसक्छ अनि त्यस पछाडि केही करेक्सन आएर अनि त्यस पछाडि चाहिँ मार्केट चाहिँ माथि जान सक्छ कि यो करेक्सन कसरी आउँछ भने त्यो एरियामा एउटा रेजिस्टेन्स पनि रहेको छ सप्लाई पनि अलिकति बेसी आउन सक्छ होइन त्यो एरियामा पुगेर यो एरियालाई चाहिँ रिटेस्ट गर्न आउन सक्छ कि अथवा त्योभन्दा तलबाट नै रिटेस्ट गर्न आउन सक्छ भने जो साथीहरू ब्रेकआउटमा किन्नुहुन्न ब्रेकआउटमा इन्ट्री गर्नुहुन्न उहाँहरूले चाहिँ रिटेस्टमा इन्ट्री गर्न पनि सक्नुहुन्छ तर हामीले के बुझ्नुपर्छ भने यसरी मोमेन्टम राम्रो भइरहेको बेलामा यसरी राम्रो तरिकाले मार्केट बढिरहेको छ भने कतिपय अवस्थामा हामीले ब्रेकआउट पछाडि रिटेस्ट कुर्दै गर्दा चाहिँ

रिटेस्ट हुनै नआउने टाइपको पनि देखिरहेका हुन्छौँ कि होइन अलिकति माथितिरबाट नै मार्केट फर्किने होइन यो ठ्याक्कै यो अहिलेको रेजिस्टेन्सको एरियालाई चाहिँ पछि गएर यसलाई सपोर्ट गराउनुको लागि रिटेस्ट गर्न आउनै पर्छ भन्ने चाहिँ कम्पलसरी हुँदैन त्यस गर्दा मार्केटमा मोमेन्टम राम्रो छ भने हामीले चाहिँ रिटेस्टमा भन्दा पनि ब्रेकआउटमा नै इन्ट्री गर्दा अझ राम्रो चाहिँ हुन सक्ने सम्भावना देखिएको छ र अब हामीले भोलुममा हेर्छौँ भने त भोलुम आज एकदमै राम्रो भयो मैले जे कुराको बारेमा तपाईँहरूलाई भनिरहेको थिएँ यो एरियामा मैले त यो एरियाको फललाई नै तपाईँहरूलाई सचेत गराइसकेको थिएँ त्यति बेला यो फलमा तपाईँहरू नडराउनुहोस् जसरी घटिरहेको छ त्यसरी नै मार्केट बढ्छ भन्ने कुरालाई लिएर म ढुक्क थिएँ है त त्यस कारणले गर्दा अब अहिले मार्केट चाहिँ पोजिटिभ भइरहेको छ भोलुम पनि हामीले हेर्छौँ भने ल हेर्नुहोस् भोलुममा यो यो क्यान्डललाई चाहिँ ब्रेकआउट दियो होइन र अनि हामीले भोलुम हेर्छौँ भने त्यो क्यान्डललाई चाहिँ भोलुममा पनि ब्रेकआउट दिएर चाहिँ के गरेको छ त माथि गएको छ भनेपछि यो हाम्रो लागि एउटा पोजिटिभ कुरा पनि हो है त धेरै ट्रेडरहरू आज पनि मार्केटमा चाहिँ हामीले इन्ट्री गरेको देख्न पाइयो र अन्य इन्डिकेटर अनुसार चाहिँ हामीले आज हेर्छौँ भने जस्तो कि म तपाईँहरूलाई चाहिँ एउटा पचास दिनको मुभिङ एभरेज र दुई सय दिनको मुभिङ एभरेजको चाहिँ कम्बाइनमा हामीले हेर्ने हो भने मार्केटमा कहिले भने लगभग लगभग सोह्र सत्र अप्रेलतिर चाहिँ एउटा रेड क्रस बनेको थियो अब बिस्तारै यो यो रेन्जबाट केही माथि पुगिसकेपछि मार्केटमा फेरि अर्को एउटा चाहिँ गोल्डन क्रस आउनेछ जुन हाम्रो लागि एउटा पोजिटिभ पनि हुन्छ होइन अब लगभग अब एउटा गोल्डेन क्रस आइसकेपछि चाहिँ मार्केटमा लगभग बुलको कन्फर्मेसन भन्ने कुरा चाहिँ यो इन्डिकेटरले पनि हामीलाई चाहिँ बताउने गर्दछ बताउँछ त्यसरी पनि हामीले बुझ्न सकियो अनि त्यसै गरी अब बोलिङ्गर ब्यान्डअनुसार हामीले अहिलेको मार्केट हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्डमा चाहिँ आज अप्पर ब्यान्डलाई लगभग लगभग टच गर्न खोजिरहेको छ अप्पर ब्यान्डलाई अझै पनि टच गरेको छैन मार्केटले भोलिको कारोबार दिनमा केही बढेर माथि जान्छ भने अप्पर ब्यान्डलाई चाहिँ टच गर्छ अप्पर ब्यान्डलाई टच गरेर अप्पर ब्यान्डलाई ब्रेकआउट दिइसकेपछि मार्केटमा चाहिँ एकदमै ब्लिस लयमा छ भन्ने कुराको हामीले सङ्केत पाउने गर्दछौँ होइन त्यसको लागि पनि हामीले चाहिँ प्रतीक्षा गर्न सकियो होइन र यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने होइन त स्टक चाहिँ सेल गर्ने होइन यस्तो अवस्थामा हामीले स्टक सेल गरियो भने आफूसँग भएको प्रफिट चाहिँ कम प्रफिट हुने गर्दछ कि किनकि यो भनेको आगामी दिनमा अप्पर ब्यान्डलाई चाहिँ धकेल्दै धकेल्दै अप्पर अप्पर ब्यान्डलाई चाहिँ जति बेलासम्म मार्केटलाई नछोडी माथि बढ्छ त्यति बेलासम्म चाहिँ हामीले होल्ड नै गरेर बस्ने हो त्यति बेलासम्म मार्केटमा करेक्सन आउँदैन भन्ने कुराको बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अनि अर्को कुरा भनेको चाहिँ अब यदि घटेर तल आयो भनेदेखि पनि मिडल ब्यान्डबाट चाहिँ मार्केट फर्केर माथितिर चाहिँ जान सक्छ है त ते त्यस कारणले गर्दा त्यो कुराको बारेमा चाहिँ हामी सचेत रहनुपर्छ अब लिङ्गर ब्यान्ड अनुसार मिडल ब्यान्ड अहिले उन्नाइस सय बयासीमा रहेको छ अनि अप्पर ब्यान्ड चाहिँ हामीले हेर्छौँ भने उन्नाइस सय अठासीमा रहेको छ अनि त्यसै गरी लोर ब्यान्ड त सत्र सय पन्चानब्बेतिर देखिएको छ बोलिङ्गर ब्यान्डको कुरा पनि यही नै भयो साथीहरू र अनि त्यसै गरी आरएसआईको एरिया हेर्छौँ एर आरएसआईको हामीले चाहिँ अवस्था हेर्छौँ भने आरएसआई त्रिसठीमा रहेको छ आरएसआई त्रिसठीमा रहेको छ अनि आरएसआई यो नाइन्टी टू अङ्कले मार्केट बढेर जब उन्नाइस सय सत्तरी अठहत्तरतिर पुग्यो नि होइन असी बयासी यो एरियालाई अझै पनि मार्केटले ब्रेक आउट गर्न सकिरहेको छैन नि होइन तर त्यति बेलाको आरएसआईलाई चाहिँ अहिले मार्केटले चाहिँ ब्रेकआउट गरेर माथि गइसकेको छ भनेपछि मार्केट मार्केटमा मोमेन्टम कस्तो चलिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले यताबाट पनि बुझ्न सकिन्छ जुन कुरा चाहिँ एकदमै पोजिटिभ देखिएको छ अब एमएसिडीमा त मैले तपाईँहरूलाई एमएससिडीको बारेमा जहिले पनि भन्ने गर्छु एउटा ल्यागिङ इन्डिकेटर तर अरूको तुलनामा चाहिँ एकदमै हामीलाई चाहिँ एकुरेसी एक दिने गर्छ अनि अर्को कुरा एमएसिडीमा चाहिँ जिरो लाइनभन्दा माथि गएर यस्तो पुलब्याक किसिमको अथवा जिरो लाइनभन्दा माथि गएर बाई सिग्नल आउँछ भने त्यो अवस्थामा चाहिँ मार्केटमा एकदमै राम्रो ऱ्याली आउँछ राम्रो सिङ आउँछ भन्ने कुराको बारेमा पनि तपाईँहरूलाई निरन्तर भन्दै आइरहेको हो जुन कुरा हामीले अहिले देखिरहेका छौँ यो लेभलमा सेल सिग्नल आउन आउन खोजेर चाहिँ फेरि के भयो त पुलब्याक भयो त्यो भनेको हाम्रो लागि चाहिँ त्यति बेला नै बाई सिग्नल थियो जति बेला हामीले चाहिँ लगभग लगभग यो क्यान्डलमा थियौँ यदि तपाईँहरूले यो यतातिर किन्न छुट्नु भएको थियो मैले धेरै साथीहरूलाई त यतै किन आएको छु होइन अब यो एरियामा किनेर चाहिँ छुट्नु भएको थियो यो एरियामा प्रफिट बुक गरेर छुट्नु भएको थियो भने तपाईँहरूले चाहिँ यो एरियातिर खरिद गर्न सक्नुहुन्थ्यो र अब मार्केटमा केही दिन मार्केट बढेको छ भन्दैमा मार्केट सकिहाल्यो रेल छुटिहाल्यो भन्ने पनि होइन होइन मार्केटमा सधैँ यसरी नै मार्केट बढ्ने भन्ने पनि होइन तर मार्केटको यो बढाइ चाहिँ अझै पनि पुगिरहेको छैन मार्केटले एउटा हाइर हाइ चाहिँ पक्कै पनि बनाउन जानेछ जाँदैछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यस कारणले गर्दा चाहिँ तपाईँहरू अब अहिलेको अवस्थामा पनि केही सेक्टरमा ट्रेड गर्न सक्नुहुन्छ जस्तो कि तुलनात्मक रूपमा आज फाइनेन्स एक दिन मात्रै धेरै अङ्कले धेरै प्रतिशतले वृद्धि भएको हो होइन नन लाइफ इन्सुरेन्समा पनि केही मौका छ एक दिन दुई दिन मात्रै बढेका हुन् होटल एन्ड टुरिज्म सेक्टर अलिकति ब बेसी बढेको सेक्टर हो होइन त्यसमा पनि बिस्तारै प्रफिट बुक आइरहेको छ होइन अब यो यो अवस्थामा चाहिँ त्यसरी प्रफिट बुक आउनु भनेको त्यसमा पनि फेरि अर्को एउटा छिटै नै स्वयं आउन सक्छ भन्ने कुराको हामीले सङ्केत पनि बुझ्नुपर्ने हुन्छ होइन त्यस कारणले गर्दा अब मार्केट यसरी एक दिन बढिहाल्यो भन्दैमा सकिहाल्यो भन्ने पनि होइन अझै पनि हाइड्रो पावर कम्पनीहरू बढ्न बाँकी नै रहेको छ होइन तपाईँहरू अरू सेक्टरमा हेर्न सक्नुहुन्छ कमर्सियल ब्याङ्क त ट्रेडको लागि अहिले छँदै छैन अदर्समा पनि केही राम्रो ट्रेड गर्न तपाईँहरूले सक्नुहुन्छ जसमा धेरै कम्पनी त छैनन् अब मैले तपाईँहरूलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कबाटै केही दिन अगाडि मात्रै भिडियो गराएको थिएँ जसमा एलबिबिएलको बारेमा मैले तपाईँहरूलाई इन्फर्मेसन दिएको थिएँ होइन अब एलबिबिएल मैले तपाईँहरूलाई त्यति बेलै भनेको थिएँ तर अहिले एलबिबिएल तिन सय एकहत्तर पुग्यो आज एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ जुन तिन सय उन्साठी साठीतिरको रेजिस्टेन्सलाई तोडेको छ अब यसको चाहिँ सप्लाई आउने एरिया भनेको चाहिँ टार्गेटको एरिया भनेको हाम्रो यो हो है त अब एरिया एरिया रह, यू यू भी भी चार्थ चार्थ यो एरियालाई चाहिँ कसरी रियाक्ट गर्छ जहाँसम्म मेरो विचारमा यो एरियालाई चाहिँ ब्रेकआउट दिएर रिटेस्ट गर्न आउन पनि सक्छ अथवा यदि यसलाई ब्रेकआउट दियो भने अहिले मार्केटमा राम्रो मोमेन्टम चलिरहेको छ हुनसक्छ मार्केटले चाहिँ अथवा यो एलबिबिएलले चार सय चालिससम्मको एउटा टार्गेट पनि हिट गर्न सक्नेछ तर जहाँसम्म लाग्छ यो तिन सय छ्यानब्बे चार सयतिरको एरियामा चाहिँ एकदमै ठुलो सप्लाई चाहिँ यसमा आउन आउन सक्नेछ अब त्यो एरियालाई चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न जरुरी छ यदि तपाईँहरूले चाहिँ यसमा पनि अहिलेको समयमा पनि यो धेरै बढिसकेको वाला छैन तपाईँहरूले यसमा पनि आँखा चाहिँ लगाउँदै गर्न सक्नुहुन्छ तर यसको मतलब यो होइन कि सधैँ यसरी नै बढिरहेको अवस्थामा तपाईँहरूले किन्नुहोस् भन्ने पनि होइन आज पाँच पर्सेन्ट अप भएको रहेछ भोलि पर्सेको दिनमा पनि अब तपाईँहरूले हेर्दै गर्दा कति सय यसको सेयर मूल्य होइन भोलि पनि पाँच बढ्यो भने टेन पर्सेन्ट अलरेडी बढिसकेको हुनेछ अनि प्रफिट बुक पनि केही चल्न सक्छ होइन त्यस गर्दा यस्ता स्टकलाई चाहिँ मैले अब केही दिन अगाडि नै वाच लिस्टमा राख्नुहोस् भनेर भिडियो गराएको थिएँ अनि जिरो लाइनभन्दा माथि गएर एउटा बाई सिग्नल पनि यसमा आएको छ डेभलपमेन्ट ब्याङ्कमै अर्को स्टक भनेको चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ हेर्न सक्नुहुन्छ जुन एक्सेल डेभलपमेन्ट ब्याङ्क रहेको छ है त अब यो ट्रेडको लागि हो है त बिल्कुल ट्रेडको लागि हो डेभलपमेन्ट ब्याङ्कभन्दा योभन्दा राम्रो फन्डामेन्टल भएका स्टकहरू पनि तपाईँले देख्न सक्नुहुन्छ अहिले यसको सेयर मूल्य तिन सय छमा रहेको छ यसको माथि जाने स्पेस जति पनि छ कि होइन तपाईँले अघिल्लो पटकको बुलमा यसलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ यो करिब सात सय छ्यानब्बे आठ सय हजार कटेको कम्पनी हो राइट सेयरको कारणले गर्दा चाहिँ एडजस्ट भएर यो लेभलसम्म आएको हो अब यसको चाहिँ अब अहिले मोमेन्टम राम्रो देखिएको छ होइन आज एउटा ब्रेकआउट रहेको छ तपाईँ आज एउटा ब्रेकआउट रहेको छ भनेपछि आज नकिनेर भोलि किन्नै नसक्ने भन्ने पनि होइन होइन कतिमा रहेको थियो भने लगभग लगभग दुई सय अन्ठानब्बे तिन सयतिरकै रेन्जमा चाहिँ एउटा रेजिस्टेन्स रहेको रहेछ त्यसलाई ब्रेकआउट दिएर गएको छ अहिलेको अवस्थामा पनि यसमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र यो यदि मार्केटले साथ दियो भने यो स्टकको अबको टार्गेट भनेको चाहिँ लगभग लगभग अझै पनि पच्चिस तिस पर्सेन्ट चाहिँ तपाईँहरूको टार्गेट चाहिँ हिट गर्न पनि सक्छ यसको पहिलो टार्गेट भनेको नै तिन दोस्रो टार्गेट भनेको चाहिँ हाम्रो यसमा करिब करिब चार सय त्रिचालिससम्मको पनि हुनेछ चार सय सोह्रदेखि चार सय त्रिचालिससम्मको रहनेछ एउटा राम्रो स्पेस चाहिँ यो स्टकमा पनि मैले देखेको छु त्यस कारणले गर्दा ट्रेडको लागि तपाईँहरूले यस्तो स्टकहरूलाई पनि हेर्दै गर्न सक्नुहुन्छ अब हुन त ट्रेडिङ आफैमा एउटा एकदमै रिस्क रिस्की हो होइन त्यस कारणले गर्दा ट्रेड गर्ने बेलामा तपाईँले आफूले पनि अध्ययन गर्नुपर्ने हुन्छ मैले चाहिँ यस्तै यस्तै टाइपको स्टकहरू चाहिँ तपाईँले खोज्नु पऱ्यो भन्ने हिसाबले चाहिँ देखाइदिएको मात्रै हो यिनै स्टकमा तपाईँहरूले ट्रेड गर्नुहोस् भन्ने होइन यो एउटा उदाहरणको लागि हो डेभलपमेन्ट बिङमा अरू स्टक पनि रहेका छन् जस्तो कि साइन पनि एकदमै राम्रो भइरहेको छ ट्रेडको लागि होइन अनि त्यसै अब लो क्याप स्टकमा तपाईँहरूले हेर्नुहुन्छ भने सिन्धु केआरबिएल लगायतका स्टकहरू रहेका छन् साइनमा पनि अलरेडी बाई सिग्नल आइसकेको छ आज ह्युज भोल्युम देखिएको छ यसमा पनि होइन यसले चाहिँ लगभग लगभग यो तिन सय सत्तरी बहत्तरको रेजिस्टेन्सलाई ब्रेकआउट दिएर चार सय पन्ध्रसम्मको टार्गेट हिट गर्न जान सक्ने चान्स रहेको छ योपालि होइन अनि त्यसै अब अर्को भनेको चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि राम्रो बनिरहेको छ होइन यसरी चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कबाट पनि स्टक चाहिँ पिक गर्न सक्नुहुन्छ फाइनेन्समा पनि केही स्टक चाहिँ आज धेरै बढेका छन् केही स्टक अझै पनि त्यस्तो धेरै बढिसकेका छैनन् र बढ्न बाँकी रहेको छ ती स्टकहरूलाई तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन यसरी चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ र अब ट्रेडिङको बारेमा कुरा गर्ने हो भने एसटिसीको बारेमा मैले धेरैजना साथीहरूलाई पहिले नै पनि भिडियो गराएको थिएँ एसटिसीमा हामीले ट्रेड गर्ने हो होइन यो स्टकलाई लङ टर्ममा पालेर त्यस्तो धेरै ठुलो बोनस खान सकिँदैन हुन त सरकारी लगानी भएको कम्पनी हो सरकारी कम्पनी हो भन्दा पनि हुन्छ तर अब यो स्टकमा पनि एउटा हामीले चाहिँ आजको कारोबार दिनमा एउटा रेजिस्टेन्सलाई चाहिँ फ्रेस ब्रेकआउट दिएको छ जसको मतलब भोलिको कारोबार दिनमा पनि यस कम्पनीको सेयर मूल्य केही बढ्न सक्छ भन्ने सङ्केत हो टार्गेटको रूपमा तपाईँहरूले चाहिँ यो स्टकलाई यदि अहिलेको समयमा आजको दिनमा इन्ट्री गर्नुभएको छ भने एकाउन्न सय तपाईँहरूको पहिलो टार्गेट रहनेछ भने त्यस पछाडि चाहिँ लगभग लगभग लग छ हजारसम्मको अर्को टार्गेट पनि हुनसक्छ यसमा होइन यो कम्पनीमा चाहिँ अब बुल आएको यो कम्पनीले बटम लगाएको लगभग लगभग हामीले चाहिँ जुन दुई हजार बाइसमा नै हो लगभग एक वर्ष बढी भइसकेको छ त्यो बेलामा चाहिँ एउटा स्विङ दुईवटा तिनवटा स्विङ चाहिँ अहिले निकालेको छ अहिलेकोसँग अब त्यस कारणले गर्दा यस्तो स्टक हामीले बटममा भएको अथवा अहिले मोमेन्टम राम्रो भएका स्टकहरूमा चाहिँ मोमेन्टम क्याच गर्ने हो कि होइन त्यस कारणले गर्दा मैले यो स्टकलाई चाहिँ तपाईँहरूलाई धेरै पहिला जुन दिन यसले यो लाइन ब्रेक गर्यो नि होइन मैले तपाईँहरूलाई चाहिँ यो ट्रेन्ड लाइन ब्रेक गर्दै गर्दा पनि एउटा भिडियोमा जानकारी गराएको छु अनि रिटेस्ट गर्न आउँदा पनि तपाईँहरूलाई चाहिँ भनेको छु तर त्यति बेला चाहिँ यस कम्पनीको सेयर मूल्य चार हजार तल थियो अहिले यस कम्पनीको सेयर मूल्य छ्यालिस सय पन्चानब्बे पुगिसकेको छ होइन त्यस कारणले गर्दा त्यति बेला किन्न भनेको थिएँ अब भोलि पर्सिका दिनहरूमा बढेको अवस्थामा तपाईँहरू गएर किन्नुहोस् भन्न खोजेको होइन होइन फेरि पनि रिटेस्ट गर्न आउँदाखेरि चाहिँ तपाईँहरूले वाच गर्न सक्नुहुन्छ यस्तो टाइपको स्टकहरूलाई र अब अहिलेको समयमा चाहिँ तपाईँहरूले यसमा चाहिँ लगानी गर्दा तपाईँहरूले किन्दै गर्दा यसमा प्रफिट बुकको समय चलिरहेको पनि हुनसक्छ त्यस कारणले गर्दा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त वाचलिस्टमा राख्नुहोस् होइन एउटा रेजिस्टेन्सलाई हिट गरेर फेरि अर्को एउटा यस्तो किसिमको करेक्सन आउँछ जहाँसम्म यसमा अब यति ठुलो करेक्सन त नआउला होइन यति ठुलो करेक्सन त यसमा आउँदैन होइन अब एउटा रेजिस्टेन्सको एरियालाई हिट गरेर फेरि त्योभन्दा तल चाहिँ केही रिटेस्ट गर्न आउँदाखेरि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ त त्यस पछाडि चाहिँ राम्रो मोमेन्टम देखिएको बेलामा क्याच गर्न सक्नुहुन्छ यो पनि एउटा ट्रेडको लागि एकदमै राम्रो स्टक हो है त ट्रेडको लागि हामीले यस्तै यस्तै स्टकमा इन्ट्री गर्ने हो अघिल्लोपटक बाह्र तेह्र हजार पुगेको स्टक हो होइन धेरै घटेको छ अनि यसको स्पेस पनि धेरै नै रहेको छ माथि जाने त्यस कारणले गर्दा चाहिँ अहिले इन्ट्री गर्ने भन्दा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त अब आगामी दिनहरूमा चाहिँ एउटा करेक्सन कुरेर इन्ट्री गर्न पनि सक्नुहुन्छ यति नै भयो साथीहरू अब यो भनेको चाहिँ बिल्कुल तपाईँहरूले यी स्टक चाहिँ किन्नुहोस् भन्न खोजेको होइन है नराम्रो तरिकाले नबुझिदिनु होला है त यस्तै स्टकमा चाहिँ तपाईँहरूले हेर्नुपर्छ भन्न खोजेको हो अलिकति स्पेस बढी भएका स्टकहरू कि र आजको लागि चाहिँ अब यति नै गरौँ भिडियो यदि तपाईँहरूलाई राम्रो लागेको छ भनेदेखि चाहिँ एक लाइक चाहिँ गरिदिनु होला है त लाइकको लोभ नगरिदिनु होला एक लाइक गरिदिनु होला अनि भिडियो कस्तो लागेको छ कुन सेक्टरको बारेमा तपाईँहरूले भिडियो लिन चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ ट्रेडको लागि तपाईँहरूलाई स्टकहरू कुन कुन ट्रेड गर्ने भनेर अझ विस्तृतमा कम्पनीहरूको लिस्ट चाहिएको छ कि अथवा लङ टर्मको लागि भिडियो हेर्न चाहनु भएको छ त्यसको बारेमा पनि तपाईँहरूले चाहिँ के गर्नु होला त तल कमेन्ट छोड्नु होला है त कमेन्ट छोड्नु होला कुन कुन सेक्टरको बारेमा हेर्न चाहनु भएको छ त्यो कमेन्ट हेरेर चाहिँ म तपाईँहरूको लागि भिडियो लिएर छिट्टै नै आउनेवाला छु र आजको लागि चाहिँ यति नै गरौँ